लोक सेवा विज्ञापनको फर्म भर्ने म्याद आज सकिँदै कार्यालयमा हाजिर नगर्ने कर्मचारी विरुद्ध कठोर हुने सरकारको तयारी सरकारको गलत कार्यशैलीले पार्टीलाई समेत क्षति पुर्याएको सत्तारूढ नेकपाका वरिष्ठ नेता खनालको आरोप दुई अध्यक्षको स्वार्थका कारण पार्टी एकताले पूर्णता नपाएको भनाई अमेजन वन क्षेत्रको करिब एक फुटबल चौर जति क्षेत्रफल हरेक एक मिनटमा मासिने गरेको तथ्य सार्वजनिक र सोह्रौँ पल्सर स्पोर्ट्स अवार्ड आज विभिन्न दस विधामा खेलाडीलाई सम्मान गरिने नमस्कार कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल सुर गरौँ मुख्य प्रसङ्गबाट लामो रसाकसीपछि स्थानीय तहमा नौ हजार एक सय एकसठी कर्मचारी छनौट र भर्ना प्रक्रिया सुरु गर्ने बाटो खुलेको छ विज्ञापन संविधानको मर्म विपरीत भएको भन्दै सर्वोच्च अदालतमा परेको रिटमाथि सुनवाई गर्दै विज्ञापन स्थगन नगर्न अन्तरिम आदेश जारी भएसँगै कर्मचारी भर्ना प्रक्रियाको बाटो खुलेको हो लोकसेवा आयोगले जेठ पन्ध्रमा स्थानीय तहका लागि विभिन्न पदमा कर्मचारी माग गर्दै विज्ञापन प्रकाशन गरेको थियो विज्ञापनमा आवेदन दिने म्याद आज सकिँदैछ विज्ञापनमा समावेशी समूहका एक लाख पचास हजार जोना सहित चार लाखभन्दा बढीको दरखास्त परेको छ यसअघि हिजो सर्वोच्च अदालतले विज्ञापन स्थगन नगर्न अन्तरिम आदेश जारी गरेको थियो यसैबिच संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले कार्यालयमा हाजिर नहुने कर्मचारीमाथि विशेष निगरानी गर्ने भएको छ सरकारी काम प्रति जनस्तरबाट व्यापक गुनासो आएपछि मन्त्रालयले अभियानकै रूपमा यसलाई अघि बढाउन लागेको हो त्यसका लागि सर्वे र अनुगमनसँगै कानुनी बाटोलाई पनि साथमा लिएर अघि अभियान सुरु गर्ने तयारी भइरहेको मन्त्री लालबाबु पण्डितले बताउनु भयो मन्त्री पण्डितले कर्मचारीलाई जनताको कामप्रति उत्तरदायी बनाउँदै सेवा प्रवाहलाई चुस्त दुरुस्त राख्न अभियानलाई कडाइका साथ लागू गरिने उल्लेख गर्नुभयो जवाफदेही कर्मचारी संयन्त्र निर्माणका लागि मन्त्रालयले कानुन निर्माणसँगै अन्य प्रक्रिया पनि सुरु गरिसकेको भन्दै मन्त्री पण्डितले पन्री परिणाममुखी कर्मचारी प्रशासनको अवधारणा अनुसार सरकारले नियन्त्रण कडाई गर्दै जाने उल्लेख गर्नुभयो विभिन्न वाहनमा कार्यालय उपस्थित नहुने तथा समय अगावै निस्कने परम्पराको अन्त्यका लागि कठोर कदम चाल्ने उहाँको भनाइ छ परिवर्तित अवस्थामा पनि कर्मचारीको कार्य सम्पादनमा कुनै परिवर्तन नआएकाले त्यसको सुधारका लागि मन्त्रालयले अन्य अभियान पनि सँगै अघि बढाउने मन्त्री पण्डितको भनाइ छ सत्तारूढ़ नेपाल कम्युनिष्ट पार्टीका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले सरकारको गलत कार्यशैलीले पार्टीलाई क्षति पुर्याउँदै लगेको बताउनु भएको छ संगठनमा छलफल नगरी सरकारले एकलौटी निर्णय गर्ने एकीकरण एक प्रक्रिया टुङ्गिन नसक्नु जस्ता कुराले पार्टीलाई क्षति पुगेको नेता खनालको भनाइ छ रेडियो कान्तिपुरसँग आज बिहान कुराकानी गर्दै वरिष्ठ नेता खनालले भन्नुभयो दुई अध्यक्षको व्यक्तिगत स्वार्थले एकीकरण प्रक्रियाले समेत गति लिन सकेन सरकारले गरेका गलत कार्यहरूको जिम्मेवारी समेत समग्र पार्टीले लिनु परेको छ पार्टीमा सचिवालय स्थायी समितिको नै बस्न छोडेको नेता खनालले गुनासो गर्नुभयो उहाँले प्रश्न गर्नुभयो बैठक बस्यो भने न निर्णय हुने हो दुई बीचको टकरावले पार्टीको समेत ओजेलमा परेको नेता खनालको भनाइ छ मुलुकभर सञ्चालनमा रहेका प्रतिष्ठान प्रतिष्ठानमध्ये आधाभन्दा बढी दर्ता प्रक्रियामै नआएको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ सा विभागले सार्वजनिक गरेको प्रथम राष्ट्रिय गणना दुई हजार पचहत्तरको नतिजाअनुसार देशभर नौ लाख तेइस हजार तिन सय छप्पन्न प्रतिष्ठान सञ्चालनमा रहेका मध्ये चार लाख साठी हजार चार सय बाइस प्रतिष्ठान दर्ता प्रक्रियामै आएका छैनन् यस्तै दर्ता स्थिति नखुलेका तिन सय उन्तिस प्रतिष्ठान रहेको विभागले उल्लेख गरेको छ अनुसार प्रतिष्ठानमा सक्रिय रूपमा संलग्न जनशक्ति सङ्ख्या बत्तिस लाख अठाइस हजार चार सय सन्ताउन्न सन् त्यसमध्ये पुरुष बैसठी दशमल तीन प्रतिशत र महिला सैतिस छन् आर्थिक तथ्याङ्कको आधारको रूपमा विभिन्न प्रकारका उद्योग व्यवसाय सङ्घ संस्था जस्ता प्रतिष्ठानको विवरण सङ्कलन गर्ने गरिएको आर्थिक गणना शाखाका निर्देशक अनिल शर्माले बताउनु भयो आज विश्व खेलकुद पत्रकारिता दिवस नेपाल सहित विश्वभरका खेलकुद पत्रकारहरूले विभिन्न मनाउने गरिन्छ एआइपिएस को अगुवाईमा आज विश्वभर विभिन्न कार्यक्रमको आयोजना भएको छ नेपालमा एआइपिएस को आधिकारिक छाता संगठन नेपाल खेलकुद पत्रकार मञ्चले यसैको अवसर पारेर आज सोह्र पल्सर स्पोर्ट्स अवार्डको आयोजना गरेको छौरान फ्रान्सको पेरिसमा भएको समर को दौरान को स्थापना थियो रूपन्देहीका किशोरीहरूमा कुनै न कुनै प्रकारको मानसिक समस्या बढ्दै गएपछि स्थानीय तीनवटा स्वास्थ्य केन्द्रमा परामर्श र निशुल्क औषधि वितरण थालिएको छ मजगावा स्वास्थ्य चौकी दग... दही र मोतीपुर प्राथमिक स्वास्थ्य केन्द्रबाट निशुल्क परामर्श सुरु गरिएको हो दकदहिमा पाँच सय पैँतिस मजगाउँवामा एक सय सन्तानब्बे र मोतीपुरमा एक सय एकाउन्न गरी आठ सय तिरासीजनाले मानसिक रोगको उपचार गरिरहेको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको जना छ समुदायलाई मानसिक रोगबारे जानकारी दिने र बिरामी पहिचान गरी गाउँमै उपचार गर्ने गरी जिल्ला स्वास्थ्य कार्यालय रूपन्देही र सुनगावा सामुदायिक विकास केन्द्रले दुई वर्षदेखि कार्यक्रम सुरु गरेका छन् खास गरी मधेसका किशोरीमा मानसिक रोगको समस्या बढी देखिन थालेको छ छोरीको इच्छाअनुसार लेखफको अवसर छोराछोरी बीच समान व्यवहार यौन तथा प्रजनन शिक्षाबारे खुलेर सिकाउन सके किशोरीहरूको मानसिक समस्या कम गर्न सकिने मानसिक रोग विशेषज्ञ डाक्टर मनोज ढुङ्गानाले बताउनु भयो कान्तिपुर डायरीमा अब ब्रेकको डरीमा अर्राष्ट्रिय प्रसङ्ग अमेजन वन क्षेत्रको करिब एक फुटबल चौर जति क्षेत्रफल हरेक एक मिनटमा मासिने गरेको तथ्य सार्वजनिक भएको छ सा। अधिकांश दक्षिण अमेरिकी मुलुकहरूमा फैलिएको सो वन क्षेत्रमा सेटेलाइटबाट लिएको तथ्याङ्कबाट यस्तो खुलासा भएको हो अमेजनको बढी क्षेत्रफल ओगटेको राष्ट्र ब्राजिलका राष्ट्रपति जाइर बोल्सोनारोले वन संरक्षण भन्दा विकासको नीतिलाई प्राथमिकता दिएकाले वन मासिने क्रम बढेको बीबिसीले उल्लेख गरेको छ राष्ट्रपति बोल्सोनारोले बस्ती विस्तार कृषि साना किसानलाई प्रवर्धन गर्ने सम्बन्धी नीति अघि सारेको र वन फडानीलाई महत्व दिएको सरकारी अधिकारीहरू स्वीकार छन् ब्राजिलमा वन फडानी र काठ तस्करी समेत मौला आएको छ यता वन मासिने क्रम तीव्र भएको तथ्याङ्कमा उल्लेख छ यस वर्ष विशेष गरी गत दुई वर्ष यता वन फडानीको दर उच्च रहेको छ यसअघिका सरकारले वन मास्नेहरूलाई कड़ा कारवाही गर्ने र वातावरण सम्बन्धी अपराधका मुद्दाहरू चलाउने गरेकोमा बल्सोनले दण्डहीनतालाई प्रशय दिएकाले अमेजन वन क्षेत्र मास्ने क्रम बढेको विश्लेषकहरूको भनाइ छ इरानले कम प्रवर्धित युरेनियम भण्डारण सम्बन्धी शक्ति राष्ट्रहरूको सन् दुई हजार पन्ध्रको सहमति उल्लङ्घन गरेको छ विदेश मन्त्री महम्मद जवाद जारिफले उद्धित गर्दै इरानको सरकारी समाचार माध्यमले इरानी भण्डारणले तिन सय किलोग्रामको सीमा वितरण सार्वजनिक गरेपछि सहमति उल्लङ्घनको दावी गरिएको बिबिसीले जनाएको छ जुन सम्झौता विपरीत रहेको छ अमेरिकी प्रतिबन्ध र कडा नीतिको जवाफमा इरानले प्र प्रवर्धित युरेनियमको भण्डारण वृद्धि गरेको हुन सक्ने पिउसीले जनाएको छ यसैबीच अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको गतिविधि गलत भएको भन्दै इरानले आगोसँग खेलिरहेको र त्यसको गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी दिएको छ यसअघि नै अन्तर्राष्ट्रिय सहमति उल्लङ्घन गरे इरानले गम्भीर नियति झेल्नुपर्ने चेतावनी युरोपेली मुलुकहरूले दिँदै आएका छन् नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफको आयोजनामा हुँदै आएको बजाज पल्सर स्पोर्ट्स अवार्डको सोह्रौँ संस्करण आज हुँदैछ काठमाडौँको कमलादी स्थित प्रज्ञा प्रतिष्ठान भवनमा दिउँसो साढे दुई बजे हुने अवार्ड समारोहमा विभिन्न विधाका खेलाड़ी र खेलकर्मीलाई पुरस्कृत गर्ने एनएसजेएफले जनाएको छ मञ्चले यसपटक वर्ष उत्कृष्ट खेलाड़ी पुरुष वर्ष उत्कृष्ट खेलाडी महिला युवा वर्ष खेलाड़ी वर्ष प्रशिक्षक पिपल्स चोइज अवार्ड पारा एथलेट एथलिट स्पेसल अवार्ड लाइफ टाइम अचिभमेन्ट अवार्ड टिम अफ द इयर र इन्टरनेसनल एसियन स्पोर्ट्स जर्नालिस्ट अवार्ड प्रदान गर्ने जनाएको छ मन्सले अवार्डका लागि यसअघि नै विभिन्न पाँच विधाको मनोनयन सार्वजनिक गरिसकेको छ पिपल्स वाइज विधामा क्रिकेटका सन्दीप लामिछाने ब्याडमिन्टनका प्रिन्स दाहाल फुटबलकी सावित्रा भण्डारी भलिबलकी रेश्म भण्डारी र रे शारीरिक सुगठनका महेश्वर महर्जन मनोनयनमा रहेका छन् वर्ष पुरुष खेलाड़ी वर्ष महिला खेलाडी वर्ष प्रशिक्षक र पीपुल्स चोइज अवार्डको विजेताले बजाजको पल्सर मोटरसाइकल प्राप्त गर्नेछन् अन्य विधाका विजेताले जनै पचास हजार रुपैयाँ सहित विभिन्न गिफ्ट ह्याम्पर प्रदान प्राप्त गर्नेछन् मनोनयनमा परेकाहरूलाई पनि गिफ्ट ह्याम्पर र ट्रफी प्रदान गरिने मंचले जनाएको छ एससिसी अन्डर नाइन्टिन इस्टर्न रिजन क्रिकेट प्रतियोगिता मलेसियामा सुरु भएको छ सोमबारसम्म चल्ने प्रतियोगिताको पहिलो दिन आज दुई खेल भइरहेका छन् आज आयोजक मलेसिया र थाइल्याण्ड तथा चीन र सिङ्गापुर बीच प्रतिस्पर्धा भइरहेको छ सात राष्ट्रले प्रतिस्पर्धा गर्ने प्रतियोगितामा नेपालले भोलि चीनसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ समूह एमा रहेको नेपालले दोस्रो खेलमा शुक्रबार र सिङ्गापुरसँग खेल्नेछ म्यानमारले अन्तिम समयमा नाम फिर्ता लिएपछि नेपाल रहेको समूह एमा तीन राष्ट्र मात्रै रहेका छन् जसमध्ये एक जितले मात्रै पनि टोलीलाई सेमिफाइनलमा पुर्याउनेछ अर्को समूहमा आयोजक मलेसियासँगै थाइल्यान्ड भुटान र हङकङ रहेका छन् आइसिसी एक दिवसीय विश्वकप क्रिकेटको पछिल्लो खेलमा श्रीलङ्का विजय भएको छ वेस्ट इन्डिजलाई तेइस रनले हराउँदै श्रीलङ्काले जारी विश्वकपमा तेस्रो जित हात पारेको हो श्रीलङ्काले यो जितलाई विश्वकप पछिको भविष्यका रूपमा लिएको छ श्रीलङ्काले दिएको दुई सय उनाचालिस रनको चुनौती पछि आएको क्यारेबियन टोलीले निर्धारित ओभरमा नौ विकेट गुमाएर तीन सय पन्ध्र रन मात्र बनाउन सक्यो निकोलस पुरनले एक सय अठार र फाबियन एलनले एकाउन्न रन बनाए पनि टोलीका अन्य ब्याट्सम्यानको ब्याट चल्न नसक्दा वेस्ट इन्डिज छैटौं हार भोग्न बाध्य भयो क्रिस गेलले स सिमर हेटमेरले उनास र कप्तान जासन रन बनाए श्रीलङ्कालिङ्गाले तिन विकेट लिये, उसका तीन रन आउट लिएर पहिले ब्याटिङ गरेको श्रीलङ्काले छ विकेट गुमाएर तिन सय अडतिस रनको उच्च योगफल तयार पारेको थियो अभिस्का फर्नान्डोले एक सय चार रन बनाएको श्रीलङ्काको इनिङ्समा कुशल पर, कुशल परेराले चौसठी लाहिरो थिनेले नट आउट पैतालिस र कुशल मेन्डिसले उनाचालिस रनको योगदान गरे जुसन होल्डरले दुई तथा सेलरोन कोटरेल ओसाने थोमस फाबियन एलेनले एक एक विकेट लिए विश्वकप क्रिकेटमा आज इन्डिया र बङ्गलादेश बीच प्रतिस्पर्धा हुनेछ सेनेगल र आइभोरी कोस्ट अफ्रिका कप अफ नेसन्स फुटबल प्रतियोगिताको नकआउट चरणमा प्रवेश गरेका छन् गैराती भएको खेलमा केनियालाई तीन सुनाले हराउँदै सेनेगलले समूह सीको उपविजेताका रूपमा अन्तिम सोह्रमा स्थान सुरक्षित गरेको हो उसको जितमा सादियो मानेले दुई तथा स्माइला सरले एक गोल गरे तीन खेलबाट छ अङ्क जोडेको सेनेगल समूह सीको उपविजेता बनेको छ यो समूहबाट अल्जेरिया शत प्रतिशत नतिजासँगै समूह विजेताका रूपमा प्री क्वार्टर फाइनलमा स्थान बनाए उसले पछिल्लो खेलमा तान्जानियालाई तीन सुनाले हराउँदै समूह चरणमा अपराजित बनेको हो समूह डी ट शत प्रतिशत नतिजासँगै मोरक्को समूह विजेता र आइबोरी कोष्ट उपविजेताको रूपमा नकआउट चरणमा प्रवेश गरेका छन् समूह चरणको अन्तिम खेलमा मोरक्कोले साउथ अफ्रिकालाई एक सुनाले तथा आइबोरी कोष्टले नामिबियालाई एक चार एक गोल अन्तले हराए समूह सीबाट तान्जानिया र समूह डीबाट नामिबिया जितविहीन रूपमा घर फर्किएका छन् लोकसेवा विज्ञापनको फर्म भर्ने म्याद आज सकिँदै कार्यालयमा हाजिर नगर्ने कर्मचारी विरुद्ध कठोर हुने सरकारको तयारी सरकारको गलत कार्यशैलीले पार्टीलाई समेत क्षति पुर्याएको सत्तारूढ नेकपाका वरिष्ठ नेता खनालको आरोप दुई अध्यक्षको स्वार्थका कारण पार्टी एकताले पूर्णता नपाएको भनाई अमेरिजन वन क्षेत्रको करिब एक फुटबल चौर जति क्षेत्रफल हरेक एक मिनटमा मासिने गरेको तथ्य सार्वजनिक र सोह्र पल्सर स्पोर्ट्स अवार्ड आज विभिन्न दस विधामा खेलाडीलाई सम्मान गरिने हवस् त यही प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ हाम्रो अर्को बुलेटिन बिहान दस बजे स्पोर्ट्स डायरी हुनेछ तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल विदमा सूचना